हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आज म 23 सेट 20 लिएर आएको छु फेरि, जुन कि म बिहान चाहिँ अपलोड गरिदिएको थिए। त्यो क्वेशन सेट चाहिँ अपलोड गरिदिए थिए, हाम्रो पेजमा चाहिँ अपलोड गरिदिए थिए। आजको भिडियो त्यही स्किप नगर्ने खाले नै हो, किनकि आजको भिडियोमा पनि पूरा वेल एक्सप्लेनेसन को साथ नै लिएर आएको छु। यसमा चाहिँ 200 देखि 300 क्वेशन तपाईहरु सोल्भ गर्न सक्नुहुन्छ यदि यो एक्सप्लेनेसन हेर्नुभयो भने, किनकि जुन इम्पोर्टेन्ट क्वेशनहरु छ, VVI क्वेशनहरु छ, त्यो क्वेशनहरु चाहिँ धेरै नै एक्सप्लेन्ड तरिकाले म एक्सप्लेन गरेर ल्याएको छु। जुन क्वेशनहरु आउन सक्ने चान्सेस छ, सम्भावित क्वेशनहरु जुन छ नि, अनि जुन सोधेको छ त्योहरुलाई त म पुरै एक्सप्लेन गरेर ल्याएको छु। चारवटै अप्सनलाई एक्सप्लेन गरी म हेराउने छु, अनि जुन क्वेशन सोधिसकेछ त्यसको लागि चाहिँ यस्तो गर्छु। अनि यसबाट तपाईहरुलाई कम से कम यो बेनिफिट हुन्छ कि 200-300 क्वेशन, यही 50 वटै क्वेशनबाट चाहिँ तपाईहरुको सोल्भ हुन्छ। ल अब टाइमहरुलाई किल नगरेर ल सिधै अब क्वेशन तिर लाग्दै छु म। यो क्वेशन नम्बर 150 को म त्यही भएर ल्याएको छु कि पहिलाको चाहिँ जुन जहाँ लास्ट हुन्छ नि, त्यही देखि फेरि म स्टार्ट गर्दै गइरहेको छु किनकि यस्तो गर्दाखेरि थाहा हुन्छ नि कि म हिजो यहाँसम्म भएको थियो अनि यहाँ देखि फेरि अगाडि भइरहेछ भनेर। अनि यो सिरिज चाहिँ 2000 सम्म जान्छ। अब सोच्नुस् तपाईहरु, 2000 क्वेशन को यस्तै तरिकाले एक्सप्लेन गर्दै जाँदाखेरि अनि यस्तो सुन्ने बित्तिकै मात्रै तपाईहरुलाई यति त थाहा हुन्छ कि तपाईहरुलाई यदि सुनेको भरमा जानुहुन्छ नि, एक त प्र्याक्टिस गरेकै हुन्छ, तर त्यही कन्फ्युज हुँदाखेरि त्यहाँ उल्टो एन्सर लगाएर आउनुहुन्छ। त्यही भएर यो सुनेको पनि हुँदाखेरि सुनेको कुरा अलिकति बढी याद हुन्छ, त्यो पनि चाहिँ याद भइरहेको हुन्छ। भिडियोको मार्फतबाट यदि एउटा दुईवटा क्वेशन पनि तपाईको ठीक भयो भने त्यो नै हाम्रो लागि ठुलो कुरो हो, किनकि एउटा क्वेशनले नाम ननिस्किन पनि सक्छ, तपाईहरुलाई थाहै छ। अब क्वेशन नम्बर 150 तिर लागौं। अनि 150 मा के रहेको छ, इन अ फ्लोइङ फ्लुइड अ प्र्याक्टिकल मे पोजेज। तपाईहरुलाई थाहै छ, एउटा फ्लोइङ फ्लुइडमा चाहिँ तीनवटै एनर्जी हुन्छ हैन। त्यही भएर यसको 150 को चाहिँ सही उत्तर के हुन्छ भन्दाखेरि 150 को सही उत्तर हुन्छ तपाईको डी, जुनमा चाहिँ के छ, प्रेसर एनर्जी, काइनेटिक एनर्जी, ग्रेभिटी, पोटेन्शियल सबै हुन्छ कि। त्यही भएर यसको सही उत्तर डी मा लगाउनु होला। अब क्वेशन नम्बर 151 मा जाउँ। द युनिट अफ पेमेन्ट डीपीसी को लागि युनिट यो जुन छ युनिट वाला जुन त्यसको लागि के भन्छ, एस्टिमेसन एन्ड कोस्टिङ मा जुन युनिट को छ नि, युनिट कन्भर्सनबाट एउटा क्वेशन सधैं आइरहेको हुन्छ कि। त्यही भएर त्यो चाहिँ एकचोटी याद गर्नु होला। म मिटर स्क्वायर को चाहिँ केही भन्न गइरहेको छु। मिटर स्क्वायर को चाहिँ कुन हुन्छ। अब मिटर डीपीसी को पर स्क्वायर मिटर हुन्छ, तपाईहरुलाई थाहा छ। त्यही भएर बी को चाहिँ यो टिक गर्नु होला। र कपी कलम यदि साइडमा छ भने यो पनि लेख्नु होला। मिटर स्क्वायर को चाहिँ यस्तै म भनिरहेको छु लाइन बाइ लाइन कतिवटा छ भनेर। यस्तो क्वेशन सोधेको छ कि, त्यही भएर पार्टिसन वाल सोध्दाखेरि त्यसको पनि मिटर स्क्वायर लगाउनु, हाफ ब्रिक वर्क सोधेको हुन्छ नि त्यसको पनि मिटर स्क्वायर लगाउनु, अनि हनीकम ब्रिक जुन छ उसको पनि मिटर स्क्वायर लगाउनु, डोर एन्ड विन्डो को शटर जुन छ नि त्यो पनि मिटर स्क्वायर मा हुन्छ, अनि रोलिङ शटर जुन छ नि त्यो पनि मिटर स्क्वायर मा, आइरन गेट पनि मिटर स्क्वायर मा, प्लास्टरिङ, पोइन्टिङ, पेन्टिङ जति पनि छ सबै मिटर स्क्वायर मै नापिन्छ। र ब्रिक को सोइलिङ जुन हुन्छ त्यो पनि मिटर स्क्वायर मा हुन्छ। अनि 75 mm यदि थिक पीसीसी छ त्यहाँसम्म पनि मिटर स्क्वायर मै हुन्छ। अब मिटर क्यूब को कसको हुन्छ त्यो पनि याद राख्नु होला। एक्सकाभेसनहरु गर्छौ, फिलिङ गर्छौ, आरसीसी वर्क हुन्छ यति, अनि डोर विन्डो को फ्रेमहरु हुन्छ, योहरु सबै मिटर क्यूब मा हो। यो पनि नोट गरेर राख्नु होला। अनि रनिङ मिटर सोधिँदाखेरि रनिङ मिटर को पनि याद राख्नु। पाइप, रेलिङ, ड्रेन, स्कर्टिङ यो सबै चाहिँ रनिङ मिटर मा हुन्छ। अब 152 तिर लागौं। 152 मा के छ, द टोटल फ्लोट फर एनी एक्टिभिटी अलोंग द क्रिटिकल पाथ इन क्रिटिकल पाथ मेथड। सीपीएम मा चाहिँ टोटल फ्लोट फर एन एक्टिभिटी कति हुन्छ, यानी कि क्रिटिकल पाथ मेथड जुन टोटल फ्लोट फर एनी एक्टिभिटी अलोंग द क्रिटिकल पाथ मा चाहिँ
टोटल फ्लोट को भ्यालु कति हुन्छ 152 को रहेको छ तपाईको सही उत्तर रहेको छ तपाईको त्यही 0 हुनु पर्यो हैन टोटल फ्लोट। अब टोटल फ्लोट भन्छ कसलाई लेटेस्ट टाइम हैन लेटेस्ट टाइम माइनस अर्लिएस्ट टाइम गर्दाखेरि लेटेस्ट स्टार्ट टाइम एंड अर्लिएस्ट स्टार्ट टाइम को डिफरेंस चाहिँ टोटल फ्लोट हो या त लेटेस्ट फिनिश टाइम और अर्लिएस्ट फिनिश टाइम को डिफरेंस टोटल फ्लोट हो। अनि डिफरेंस बिट्विन द टाइम अवेलेबल एंड एक्चुअल टाइम रिक्वायर्ड टू कंप्लीट एक्टिविटी टाइम अवेलेबल जति हुन्छ एंड टाइम रिक्वायर्ड टू कंप्लीट द एक्टिविटी जति हुन्छ त्यसको डिफरेंसलाई पनि टोटल फ्लोट नै भन्छन्। अनि टोटल फ्लोट को भ्यालु पोजिटिभ पनि हुन सक्छ मोड अनि 0 पनि हुन्छ अनि नेगेटिभ पनि हुन्छ। अब कुन कन्डिसनमा 0 हुन्छ त यही कन्डिसन हो तपाईको 0 हुने कन्डिसन नै हो यही हो क्रिटिकल पाथमा चाहिँ 0 हुन्छ। अब सब क्रिटिकल पोजिटिभ आउँदाखेरि सब क्रिटिकल याद राख्नु अनि नेगेटिभ आउँदाखेरि तपाईको सुपर क्रिटिकल याद राख्नु अनि 0 त त्यही क्रिटिकल पाथमा चाहिँ 0 आउँछ। अब क्वेशन नंबर 153 तिर लागौं 153 मा के रहेको छ अकॉर्डिंग टू नेपाल रोड स्टैंडर्ड 2027 फर्स्ट रिविजन 2045 द डिजाइन स्पीड फॉर फीडर रोड इन रोलिंग टेरेन में चाहिँ कति डिजाइन स्पीड थियो यो भनेछ। एउटा टेबल होला डी प्रसाद सर को पनि बुकमा छ यो टेबलमा के लेखेको छ क्लास चाहिँ सबै रोडको लेख दिएछ अनि त्यो क्लास कसरी हुन्छ त 120 किलोमिटर पर आवर जुन रोडमा चाहिँ चलाउन सक्छ भेहिकल त्यो चाहिँ फर्स्ट क्लास हो 100 किलोमिटर पर आवर जुनमा छ त्यो सेकेंड क्लास 80 किलोमिटर पर आवर त्यो चाहिँ थर्ड क्लास अनि फोर्थ क्लासमा चाहिँ 60 किलोमिटर पर आवर। अनि रोलिंग टेरेन कसलाई भन्छ फर्स्ट क्लासमा चाहिँ रोलिंग टेरेनमा चाहिँ स्पीड चाहिँ कति हुन्छ 100 किलोमिटर पर आवर यस्तै गरेर एउटा टेबल दिएको छ कि त्यो चाहिँ याद गर्नु होला। अनि यसको चाहिँ सही उत्तर हुन्छ तपाईको रोलिंग टेरेनमा फीडर रोडमा चाहिँ तपाईको फीडर रोड दिएको छ नि रोलिंग टेरेनमा फीडर रोडमा चाहिँ यसको सही उत्तर चाहिँ 60 हुन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ 153 को बी चाहिँ सही उत्तर हो यो याद राख्नु होला। अनि यसको टेबल जुन छ त्यो पनि याद राख्नु कोडबाट यही क्वेशनहरु त तानेको हुन्छ जुन की गलत गरेर आउँछ यो याद हुँदैन भने सबैचोटी चेन्ज सोध्न सक्छ त्यही भएर यो याद राख्नु होला। टाइप अफ पेंट हुज मेन कंस्टिट्यूएंट इज व्हाइट और कलर्ड सीमेंट एंड इज यूज्ड टू प्रोटेक्ट प्लास्टर सरफेस ब्रिक वर्क मेजनरी इन डैम्प प्लेस इज कॉल्ड कुन पेंट भन्छ यसलाई भन्छ तपाईको वालमा भनेको छ नि ब्रिक वर्कमा भनेको छ नि त्यही भएर यसको 154 को चाहिँ बी चाहिँ सही उत्तर हुन्छ 154 को। अब अलिकति चाहिँ पेंट को बारेमा जुन सोधेको क्वेशन हो त्यो पनि हेर्नुस्। अब सेलुलोज पेंट कसलाई भन्छ सेलुलोज पेंट जुन छ एरोप्लेन कार शिप अटोमोबाइल एयरक्राफ्ट यस्तो क्वेशन आउँदाखेरि सेलुलोज पेंटमा चाहिँ टिक लगाउनु। अनि एल्युमिनियम पेंट चाहिँ वाइल स्टोरेज टैंक मेटल रूफ मेराइन पायर हॉट वाटर पाइप इलेक्ट्रिक टेलिफोन पोल यो सबैमा चाहिँ एल्युमिनियम पेंट लाग्छ। अनि सिमेन्ट पेंट चाहिँ कंक्रीट सर्फेसमा चाहिँ सिमेन्ट पेंट लाग्छ त्यही भएर अहिले चाहिँ सिमेन्ट पेंटमा आएको थियो वाल सर्फेस योहरुमा चाहिँ प्लास्टर सर्फेसहरुमा चाहिँ सिमेन्ट पेंट लाग्छ। अब क्वेशन नंबर 155 तिर जाउँ कैम्बर और क्रस स्लोप जसलाई भन्छ प्रिस्क्राइब्ड फॉर सीमेंट कंक्रीट और हाई टाइप बिटुमिनस रोड सरफेस इज कैम्बर को लागि दिएकै छ तपाईको यसको सही उत्तर हुन्छ तपाईको 100 कति हो 155 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी 2 देखि 2.5% हुन्छ यसको बिटुमिनस रोडमा। अनि अरु रोडहरुको लागि पनि याद राख्नु होला अरु के कुन क्वेशन सोध्न सक्छ तपाईको सिमेन्ट कंक्रीटमा सोधिदा 1.5 to 2% लगाउनु अनि ग्राभेलमा सोधिदा चाहिँ 4% लगाउनु र बिटुमिनमा सोधिदाखेरि बिटुमिनसमा 2.5% लगाउनु। कैम्बर शुड नॉट बी लेस देन 50% अफ द ग्रेडियंट यो पनि हो र कैम्बर भनेको के हो त्यसमा पनि क्वेशन सोधिसकेछ यो चाहिँ याद राख्नु तपाई स्लोप प्रोवाइडेड टू रोड सरफेस इन द ट्रांसवर्स डाइरेक्शन टू ड्रेन अफ द
रेन वाटर, त्यसलाई चाहिँ क्याम्बर भन्छ हैन। अनि टाइप अफ क्याम्बरमा चाहिँ स्लोप क्याम्बर, प्याराबोलिक क्याम्बर, कम्पोजिट क्याम्बर, नेगेटिभ क्याम्बर हुन्छ, यो पनि याद राख्नु होला। अनि when the slope of the road is provided towards the center the road then it is called negative camber हुन्छ। यदि स्लोप प्रोभाइड गरेको छ सेन्टरतिर टुवार्ड्स द सेन्टर, त्यो चाहिँ नेगेटिभ क्याम्बर हो। अब क्याम्बर शुड नट बी लेस देन 50% मैले भनिदिएँ, यो पनि याद राख्नु। अब योबाट चाहिँ तपाईको 5-7 वटा क्वेशन यस्तै नोट गरेर राख्दाखेरि 5-7 वटा क्वेशन तयारी हुन्छ। अब 156 तिर जाउँ। व्हाइल मैन्युफैक्चरिंग व्हाइट सीमेंट स्पेशल केयर इज टेकन टू एक्सक्लूड आयरन ऑक्साइड व्हिच इम्पार्ट मतलब के भनेको छ यसमा, स्पेशल केयर इज टेकन एक्सक्लूड द आयरन ऑक्साइड। किनकि हामीलाई थाहा छ आयरन ऑक्साइडले चाहिँ रेड कलर दिनमा रोल राख्छ, इम्पार्ट टु रेड कलर हुन्छ। अब हामीले बनाउनु छ व्हाइट सिमेन्ट, त्यही त स्पेशल केयर आयरन ऑक्साइडमा किन गर्छौ, त्यही रेड कलरको कारणले गर्छौ, रेड कलर आउन नदियोस् त्यही भएर। अब यसको सही उत्तर ए हुने भयो। अब 157 मा जानुस्। यो तपाईको जुन एउटा म सेट अपलोड गरिदिन्छु नि, एउटा कपीमा प्र्याक्टिस गरेर अनि यति बेला चाहिँ आन्सर मिलाउनु होला, तपाईको धेरै नै प्र्याक्टिस हुन्छ योबाट। 157 तिर जाउँ। ब्ल्याक कटन सोइल इज नॉट सुटेबल फॉर द फाउन्डेसन अफ सोइलिङ एन्ड श्रिङ्केज नेचर हुन्छ, त्यही भएर चाहिँ यो चाहिँ युज गर्दैन फाउन्डेसनमा। कि त युज गर्छ त्यस्तो ठाउँमा, यदि युजै गर्न पर्यो भने स्टेबलाइज गरेर युज गर्छन्। 158 नम्बरमा जाउँ। द स्ट्रेन्थ अफ विन्ड इज मेजर्ड विथ द हेल्प अफ स्ट्रेन्थ अफ विन्ड चाहिँ मेजर गर्छ बफट स्केलमा, यो पनि याद राख्नु होला। यो सिधै याद राख्ने क्वेशनहरू हो। द स्लेन्डरनेस रेशियो फर द मेजनरी वाल शुड नोट बी मोर देन, मेजनरी वालको लागि स्लेन्डरनेस रेशियो 20 भन्दा बढी हुनु भएन, त्यो पनि याद राख्नु होला। 159 को एन्सर चाहिँ बी हुन्छ। अब 160 इफ रड इज साइमल्टेनियसली पुल्ड एट बोथ अफ इट्स एन्ड इट विल बी इन केस अफ एक्जियल लोडिङ, यसको सही उत्तर हुन्छ। किनकि साइमल्टेनियसली याद राख्नु, साइमल्टेनियसली यसमा भनेको छ। यदि साइमल्टेनियसली नभरेको भए भर्टिकल लोड हुन सक्थ्यो, त्यही भएर यसको 160 को चाहिँ ए सही उत्तर हुन सक्छ, हुन्छ नै 160 को। यदि चाहिँ त्यो चाहिँ साइमल्टेनियसली नभएको भए भर्टिकल हुन सक्थ्यो। अब 161 मा जाउँ। फॉर अ प्रोपरली डिजाइन्ड फुटिङ द बियरिङ स्ट्रेस the bearing stress must be less than the bearing capacity which is the bearing stress that causes a 161 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी शेयर हुन्छ, शेयर फेलियर विदिन द फाउन्डेसन हुन्छ। किनकि यो चाहिँ याद राख्नु, शेयर फेलियरमा भनेको छ तपाईको यदि बियरिङ स्ट्रेस डिजाइन गर्दा, फाउन्डेसनको डिजाइन गर्दा बियरिङ क्यापेसिटी व्हिच इज बियरिङ स्ट्रेस दैट काउज शेयर फेलियर, यसको सही उत्तर हुन्छ। तपाईहरु याद राख्नु होला, मस्ट बी लेस देन बियरिङ क्यापेसिटी। बियरिङ स्ट्रेस यदि मस्ट बी लेस देन बियरिङ क्यापेसिटी हुँदाखेरि शेयर फेलियरको कन्डिसन लाग्छ, यो याद राख्नु होला। अब 162 मा जाऊ। इन केस अफ ब्रोड क्रिस्टेड वेयर 162 इन केस अफ ब्रोड क्रिस्टेड वेयर द डेप्थ अफ वाटर एच एट द एन्ड अफ स्टील इज गिभन बाय, यसको चाहिँ सही उत्तर के हुन जान्छ, पहिला सोच्नुस् ब्रोड क्रिस्टेड एयर कसलाई भन्छ फ्लुइडमा। इफ द विड्थ अफ द क्रिस्ट अफ द वेयर इज मोर देन हाफ द हाइट अफ द वाटर एबोभ द वेयर द क्रिस्ट इज नोन एज ब्रोड क्रिस्टेड वेयर भन्छ। भनेको छ विड्थ अफ द रिभर हैन, विड्थ अफ द रिभर हाफ द हाइट अफ द वाटर, यदि यस्तो कन्डिसन आउँदाखेरि यसलाई चाहिँ ब्रोड क्रिस्टेड वेयर भन्छ। अनि यसको फर्मुला डिस्चार्ज को ब्रोड क्रिस्टेड वेयर को 1.71 CDLH टु द पावर 3/2 हुन्छ, यो पनि याद राख्नु होला। अनि कुनै बेला चाहिँ एच सँग के प्रोपोर्शनल हुन्छ त्यो सोधिदिन्छ, त्यो h टु द पावर 3/2 त्यसको हो हैन। अनि यसको चाहिँ सही उत्तर चाहिँ नेपाली राइटरको बुकमा चाहिँ h = h छ, तर मेरो विचारमा चाहिँ h = h/2 हुन्छ एज पर डेफिनिसन फ्रम डी प्रसाद। अनि यसमा चाहिँ डी प्रसाद सरले चाहिँ लेख्नु भएछ डेफिनिसनमा, इफ द विड्थ अफ द क्रिस्ट अफ द वेयर इज मोर देन द हाफ अफ द हाइट
अफ द वाटर एबोभ द वेयर क्रिस्ट त्यसलाई चाहिँ ब्रोड क्रिस्ट भन्छ। तर एन्सरमा h इक्वल टु h हुन्छ, h दिएको छ। तपाईहरु सोच्नुस् र भन्नुस् यसमा कमेन्ट गरेर यसको सही उत्तर के हुन्छ। 162 को एन्सर अब तपाईहरुबाट मलाई चाहियो अनि 161 को मेरो विचारमा चाहिँ h इक्वल टु h/2 नै हुन्छ। अब तपाईहरु सोच्नु होला। 163 तिर लग्दै छु। डिस्टेम्पर इज जनरली युज्ड इन, डिस्टेम्पर केमा चाहिँ जनरली युज गर्छौं। डिस्टेम्पर एउटा पेन्ट हो जुन कि वाल्समा चाहिँ युज गर्छौं। डिस्टेम्पर कंक्रीट प्लास्टर सर्फेसमा पनि युज गर्छौं। अब 164 तिर जाउँ। कन्टुर लाइन इक्वली स्पेस्ड रिप्रेजेन्ट, इक्वली स्पेस हुँदा त तपाईहरुलाई थाहै छ युनिफर्म स्लोप बन्छ भनेर। अनि यदि युनाइट हैन, युनाइट यदि म अगाडि भन्छु, अगाडि एउटा क्वेशन छ त्यसमा म भनिदिन्छु डिस्क्राइब गरेर हैन। अगाडि नै जाउँ। अब 165 मा जाउँ। कन्टुर को एउटा अझै क्वेशन छ कि त्यसमा म कन्टुर को बारेमा अलिकति बढी भन्छु। 165 तिर तबसम्म जाउँ। व्हेन मैक्सिमम स्ट्रेस इन कंक्रीट एन्ड स्टील रिच देयर परमिसिबल स्ट्रेस एट द सेम टाइम, सेम टाइम जब हेर्नु हुन्छ नि यो सेम टाइम त्यो चाहिँ बैलेन्स सेक्सन को हुन्छ। यो यति कुरा याद राख्नु होला। अनि अंडर रेनफोर्स सेक्सन कसलाई भन्छ। अंडर रेनफोर्स सेक्सन में कंडीशन छ स्ट्रेस इन स्टील रिच इट्स परमिसिबल भ्यालु अर्लियर, यानी कि स्ट्रेस इन स्टील परमिसिबल भ्यालु अर्लियर त्यसले गेन गरिहाल्छ, स्टीलले गेन गरिहाल्छ, त्यसलाई भन्छ अंडर रेनफोर्स। अनि स्ट्रेस इन कंक्रीट इज लेस देन परमिसिबल भ्यालु हुन्छ अंडर रेनफोर्स में। अब ओभर रेनफोर्स में को कंडीशन यो हो कि स्ट्रेस इन कंक्रीट, ओभर रेनफोर्स में कंक्रीट याद राख्नु, अंडर रेनफोर्समेंट में स्टील याद राख्नु। अनि स्ट्रेस इन कंक्रीट रिच इट्स परमिसिबल भ्यालु अर्लियर देन स्टील, त्यही भएर यसलाई चाहिँ ओभर रेनफोर्स भन्छ। यो ओभर रेनफोर्स, अंडर रेनफोर्स र बैलेन्स सेक्सनबाट चाहिँ एउटा क्वेशन कुनै बेला आइराख्छ, त्यो पनि याद राख्नु होला। अब 166 मा जाउँ। द सर्कुलर आइसोलेटेड डिप्रेसन फर्मड अन अ फ्लेक्सिबल रोड इज नोन एज, यसलाई चाहिँ पोर्ट होल भन्छ। बी एन्सर सही रहेको छ। 167 मा जाउँ। द प्रोसेस अफ कीपिंग द कंक्रीट मोइस्ट फर द सेभरल डेज आफ्टर फिनिशिंग इज कल्ड क्यूरिंग, यो चाहिँ सही उत्तर रहेको छ। अनि 168 तिर जाउँ। द कम्प्याक्सन ड्यू टू लॉन्ग टर्म स्टैटिक लोड एंड रिजल्टिंग एक्सपल्सन अफ वाटर इज कल्ड, यसको सही उत्तर रहेको छ तपाईको कंसोलिडेशन, किनकि एक्सपल्सन अफ वाटर भनेको छ। यदि एक्सपल्सन अफ एयर भनेको भए कम्प्याक्सन मा लगाउनु होला। अब 169 मा जाउँ। 169 मा के भनेको छ फाइनली पाउडर्ड बर्न्ट क्ले, यसलाई चाहिँ सुर्खी भन्ने गर्छौं, त्यही भएर यसको सही उत्तर बी हो। अब क्वेश्चन नंबर 170 में जाओ। 170 में के रहेको छ द टर्म सीपीएम, द टर्म सीपीएम इन कंस्ट्रक्शन मैनेजमेंट इज एब्रेसन अफ क्रिटिकल पाथ मेथड। म 15 वटा जुन सेट पहिला अपलोड गरेको थिएँ त्यो चाहिँ 15-16 वटा जुन जति थियो सेट त्यो चाहिँ प्रिभियस इयर बाट थियो 15 वटा सेट, त्यहीबाट धेरै क्वेशनहरु मिलिरहेछ। अब यस्तै एक्सप्लेनेसन को साथ यदि 2000 क्वेशन तपाईहरु गर्न सक्नुहुन्छ भने आउने कमिङ क्वेशन मा चाहिँ त्यसबाट धेरै नै फस्ने चान्सेस हुन्छ। त्यही भएर हाम्रो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला। म तपाईहरुको लागि यति 2000 क्वेशन लिएर यहाँ आउने छु। पछि चाहिँ अरु टपिक पनि यसमा थपिदै जान्छ। सब्जेक्टिभहरु, रिजनिङ त थप दिएछु, अरु पनि थपिदै जान्छ हैन। 171 तिर लागो। 171 मा के रहेको छ एंगल अफ इंटरनल फ्रिक्शन इज मिनिमम 4, यसको सही उत्तर रहेको छ क्ले मा चाहिँ मिनिमम हुन्छ एंगल अफ इंटरनल फ्रिक्शन। अब 172 मा जाउँ। द हाइट ओभरऑल स्पीड एट व्हिच अ ड्राइवर कैन ट्रेवल अंडर प्रिवेलिंग कंडीशन विदाउट एक्सीडिंग द सेफ डिजाइन स्पीड इज नोन एज, यो डिजाइन स्पीड को आफ्नै त्यो डेफिनेसन नै हो कि यसको सही उत्तर डिजाइन स्पीड हुन्छ। अब 173 तिर जाउँ। 173 मा के रहेको छ which of the percentage is like to be achieved in 3 week time for the well cured cement structure strength, यसको कोड मा चाहिँ कंक्रीट को कोड मा चाहिँ दिएको छ तपाईको 1 डेज, 3 डेज, 7 डेज अनि 27 डेज अनि 14 डेज, 28 डेज अनि 90 डेज र 90 डेज अनि 180
डेज र 360 डेजको दिएको हुन्छ। एक्ज्याक्ट 21 डेजको कोडमा दिएको छैन। यो क्वेसनमा त कि त 2 डेज हुनु पर्यो हैन, 2 डेज हैन 21 डेज, 3 विक भनेको 21 डेज हो नि, त्यही भएर यसमा 14 डेज कि त दिनु पर्यो या त 3 विक नै छ भने 21 डेजमा चाहिँ यसको सही उत्तर हुन्छ तपाईको। यसमा 90% हुनु पर्यो सही उत्तर हैन, 173 को चाहिँ 90% हुनु पर्यो, किनकि 14 दिनमा चाहिँ 90% भइरहेछ अनि 7 दिनमा पनि 65% भइरहेछ। अब 7 दिनमा त भएन, यो त हुँदैन, 10% हुँदैन, 65 हुँदैन, अनि 28 दिनमा 100 हुन्छ। त्यही भएर मिल्ने आन्सर त सी मात्रै छ। यो पनि याद राख्नु होला, यसरी लगाउन सक्नुहुन्छ। अनि एउटा टेबल पनि छ स्ट्रेन्थको, 1 दिनमा 16%, 3 दिनमा चाहिँ 40%, 7 दिनमा 65%, 14 दिनमा 90%, 28 दिनमा यानी कि 1 मन्थ पनि कहिलेकाहीँ भनिदिन्छ। जस्तै कि डेजलाई विक पनि बनाएर सोधिदिन्छ। अनि कहिलेकाहीँ त भनिदिन्छ कि अब 6 मन्थमा विथ रिस्पेक्ट टु 28 डेज, त्यो पनि सोध्न सक्छ। 3 डेज विथ रिस्पेक्ट टु 28 डेज रेसियोमा गरेर सोधिदिन्छ कुनै चोटि। त यो टेबल चाहिँ 6 मन्थमा चाहिँ 120% र 1 इयरमा चाहिँ 130% हुन्छ र यसको कन्भर्सन चाहिँ सोधिराख्छ कि, त्यही भएर यो टेबल चाहिँ याद गर्नु होला। अब 174 मा जाउँ। 174 मा के रहेको छ, इफ द फ्लुइड पार्टिकल मुभ्स इन जिगज्याग वे द फ्लो इज कल्ड। जिगज्याग वे जुन बेला भन्दाखेरि यो टर्बुलेन्ट को साइन हो भनेर याद राख्नु होला। र टर्बुलेन्ट कसलाई भन्छ, पाथ अफ द इन्डिभिजुअल पार्टिकल अफ लिक्विड क्रस इच अदर। यदि पाथ क्रस इच अदर भइरहेछ भने त्यो लिक्विडको फ्लोलाई चाहिँ टर्बुलेन्ट फ्लो भन्छ। अनि अनस्टेडी फ्लो कसलाई भन्छ त्यो पनि याद राख्नु। क्वान्टिटी अफ लिक्विड फ्लोइङ पर सेकेन्ड इज नोट कन्स्ट्यान्ट छैन क्वान्टिटी अफ लिक्विड फ्लोइङ पर सेकेन्ड, त्यसलाई चाहिँ अनस्टेडी भन्छ। यदि कन्स्ट्यान्ट छ भने एसटिडी भन्ने। अनि नन युनिफर्म भनेको भेलोसिटी अफ लिक्विड पार्टिकल एट अल द सेक्सन अफ पाइप आर नोट इक्वल। यदि इक्वल छैन भेलोसिटी त युनिफर्म चाहिँ फ्लो भएन, त्यसलाई नन युनिफर्म भन्ने। अनि इनकम्प्रेसिबल भन्दाखेरि भोल्युम र डेन्सिटीलाई लिएर गर्ने त्यो डिफाइन। भोल्युम र डेन्सिटी यदि लिक्विडको चेन्ज भइरहेछ भने त्यसलाई चाहिँ इनकम्प्रेसिबल भन्ने। अनि जुन फ्लुइडको नेचर नै हुन्छ, अल लिक्विड आर इनकम्प्रेसिबल इन नेचर हुन्छ। अब त्यस्तै क्रममा अब 175 मा जाउँ। द विड्थ अफ द ल्यान्ड सेक्योर्ड एन्ड प्रिजर्भड टु पब्लिक फर द रोड पर्पस इज कल्ड। यसको सही उत्तर हुन्छ, जुन बेला ल्यान्ड सेक्योर्डको कुरा आउँछ, यो राइट अफ वे को चाहिँ डिफिनिसन हो। डिफिनिसनलाई नै 1 मार्कले बनाएर चाहिँ 2 मार्कले एउटा क्वेसन बनाएर चाहिँ सोध्ने गर्छन् हैन। त्यही डिफिनिसन याद राख्नु सकिन्छ। अब 1 क्यारिजवे कसलाई भन्छ, क्यारिजवेको बारेमा पनि सोच्नुहोस्। बीचको मिडल पोर्सन अफ द रोड विच द भेहिकल युटिलाइज गर्छ जसले, अनि त्यही क्यारिजवे चाहिँ त्यही हो। अनि सबको कन्डिसनहरू सबको फरक छ हैन। राइट अफ वे चाहिँ धेरैचोटि सोधिसकेको छ, त्यही भएर यो क्वेसन याद राख्नु होला। 176 को हेर्नुस् के दिएको छ, व्हिच अफ द फ्लोइङ इज मोस्ट एक्युरेट एस्टिमेट। यसको त थाहै छ तपाईहरुलाई, कतिचोटि म आफ्नो भिडियोमा ल्याइसकेको छु। मोस्ट एक्युरेट एस्टिमेट भनेको डिटेल्ड एस्टिमेट नै हो। ए अप्सन सही रहेको छ। अब प्रिलिमिनरी एस्टिमेट कसलाई भन्छ त्यो पनि याद राख्नु। टु फाइन्ड द फाइनेन्शियल पोजिसन फर एप्रुभल व्हिच इज प्रिपेयर्ड अन द बेसिस अफ द कोस्ट अफ सिमिलर वर्क, यसलाई चाहिँ प्रिलिमिनरी एस्टिमेट भन्छ। अनि डिटेल ड्रइङ इज नोट नेसेसरी। यसमा प्रिलिमिनरी एस्टिमेटमा चाहिँ डिटेल ड्रइङ पनि आवश्यक हुँदैन। त्यस्तै टाइपको अरू बिल्डिङ कुनै बनेछ भने त्यसलाई हेरेर कति रुपियाँ लाग्यो अनुमान गरेर यसलाई चाहिँ हेरिन्छ हैन। अनि प्लिन्थ एरिया एस्टिमेट प्लिन्थ एरियाको बेसिसमा हुन्छ, त्यो कि धेरै नै लेस एक्युरेट हुन्छ हैन। अनि क्युब रेट एस्टिमेट जुन छ यो क्युबिकल कन्टेन्टमा चाहिँ बेसिस हुन्छ प्रपोज्ड बिल्डिङको। इट इज मोर एक्युरेट देन द प्लिन्थ एरिया एस्टिमेट, त्यो त थाहै छ, भइहाल्छ त्यो। अब डिटेल्ड एस्टिमेट कसलाई भन्छ, डिटेल एस्टिमेट आइटम रेट
जुनमा हुन्छ नि त्यसलाई नै डिटेल एस्टिमेट भन्छ और आइटम रेट एस्टिमेट पनि भन्न मिल्छ। अन द बेसिस अफ यो प्लान र सेक्सनको बेसिसमा चाहिँ फुल वेल डिफाइन्ड एस्टिमेट हुन्छ यो कि, त्यही भएर यो डिटेल्ड एस्टिमेट त्यसलाई भन्छ। मोस्ट एक्युरेट यही हुन्छ। 177 मा जाऊ। द मोस्ट क्रिटिकल स्टेज अफ कन्स्ट्रक्सन इन कन्स्ट्रक्सन अफ मोस्ट क्रिटिकल स्टेज चाहिँ फाउन्डेसनमा हुन्छ, किनकि सब लोड त्यसले नै बेयर गरिरहेको हुन्छ, त्यही भएर। अब 178 मा जाउँ। द इन्क्लोजर वेयर एन एयरक्राफ्ट इज केप्ट फर मेन्टेनेन्स एन्ड रिपेयर। यो कतिचोटि सोधिसकेको एयरपोर्टबाट क्वेसन हो। ह्याङ्गर यसको सही उत्तर हुन्छ। ह्याङ्गरमा चाहिँ मेन्टेनेन्स र रिपेयरको काम हुन्छ। अब क्वेसन नम्बर 179 तिर जाउँ। 179 मा के रहेको छ? व्हिच अफ द फलोइङ इज नोट अ क्रस ड्रेनेज वर्क। क्रस ड्रेनेज वर्क चाहिँ कुन चाहिँ होइन? 179 को चाहिँ डी चाहिँ सही उत्तर रहेको छ, ड्रेन क्रसिङ। किनकि सबैको डिफिनिसन हेर्नुस्। एक्विडक्ट कसलाई भन्छ? व्हेन द केनाल फ्लो ओभर द ड्रेनेज। When the canal flow over the drainage, then it is called aqueduct अनि super passage कसलाई भन्छ? When the natural drainage flow over the canal, नेचुरलै ड्रेनेज जुन फ्लो ओभर द केनाल गर्छ त्यसलाई भन्छ सुपर प्यासेज र लेभल क्रसिङ भन्छ। When the bed of the canal and drainage are practically meet at a same level, त्यसलाई चाहिँ ड्रेन लेभल क्रसिङ भन्छ। अनि साइफन एक्युडक्ट भन्ने चिज पनि एउटा याद राख्नु टर्म हो यो। साइफन एक्युडक्ट इरिगेसनको एउटा टर्म हो जुन कि भन्छ व्हेन द केनाल फ्लो ओभर द ड्रेनेज बट फुल सप्लाई वाटर लेभल अफ ड्रेनेज टच द बेड अफ द केनाल, त्यसलाई चाहिँ साइफन एक्युडक्ट भन्छ। अब तपाईहरु 182 तिर जाउँ। 180 तिर जाउँ। 180 मा के रहेको छ? टु मेजर द डिस्टेन्स, टु मेजर द डिस्चार्ज भनेको छ। टु मेजर द डिस्चार्ज प्रेशर मस्ट बी क्रिएटेड इन अ फ्लो फिल्ड, यानी कि कन्स्टेन्ट प्रेशर चाहिँ हुनु पर्यो अनि मात्रै मेजर गर्न सकिन्छ, नत्र चाहिँ एक्ज्याक्ट हुँदैन। त्यही भएर कन्स्टेन्ट प्रेशर छ भने मेजर गर्न सकिन्छ डिस्चार्ज। अब यो चाहिँ खुर्मीको क्वेशन हो। यो डटेड लाइन वाला जति पनि छ नि क्वेशन, यो धेरै जसो चाहिँ खुर्मीको क्वेशन हो। अनि यो चाहिँ यो हुँदैन, यो यताको मिसप्रिन्ट छ। अब 181 मा जाउँ। वाटर बाउन्ड मेका क्वेशन नम्बर 181 मा के रहेको छ? वाटर बाउन्ड मेकाडाइम इज one of the most recent type of the रोड हुन्छ हैन। यसको सही उत्तर चाहिँ मोस्ट रिसेन्ट टाइप अफ पेमेन्ट हुँदैन, पेभमेन्ट हुन्छ, PAVE हुन्छ यसमा। यो चाहिँ याद राख्नु होला। 182 मा जाउँ। हाइड्रोलिक ग्रेडियन्ट लाइन HGL रिप्रेजेन्ट द सम अफ हाइड्रोलिक ग्रेडियन्ट लाइन इज इक्वल टु सम अफ। यसको 182 को चाहिँ सही उत्तर हुन्छ डी, प्रेशर हेड अनि स्ट्याटिक हेड को चाहिँ यो समलाई चाहिँ हाइड्रोलिक ग्रेडियन्ट लाइन भन्छ। र प्रेशर हेड र स्ट्याटिक हेड चाहिँ स्ट्याटिक हेडलाई नै त्यो डेटम हेड पनि भन्छ। अनि टोटल इनर्जी लाइन पनि कहिलेकाहीँ सोध्छ। टोटल इनर्जी लाइन इज इक्वल टु प्रेशर हेड प्लस स्ट्याटिक हेड प्लस काइनेमेटिक हेड, त्यसको चाहिँ सी हुन्थ्यो। यो चाहिँ तपाईको उसको हो। टोटल इनर्जी लाइन सोध्दाखेरि TEL जसलाई भन्छ, यो सोध्दाखेरि तपाईको यो हाइड्रोलिक ग्रेडियन्ट लाइन को हो। अब 183 मा जाउँ। चेन सर्वेइङ इज युज्ड फर द स्मल एरिया। स्मल एरिया इज फेयरली ग्राउन्ड को लागि चाहिँ चेन सर्वे युज गर्छौं। अब ग्रेनाइट कम्स अन्डर द क्याटेगोरी अफ इग्नियस रोक हुन्छ। अब इग्नियस रोक को जस्तो कि इग्नियस रोक धेरैचोटि सोधिसकेको छ। अर्को टर्मलाई लिएर पनि अर्को पदार्थलाई पनि लिएर ग्रेनाइट यसमा छ। जस्तो कि अब बसाल ट्र्याप पनि सोधिदिँदा त्यही हो इग्नियस रोक, अनि प्युमिस सोधिदिँदा पनि त्यही हो। अब पेग्माटाइट ग्याब्रो त्यो पनि त्यही हो। अब इग्नियस रोक भन्छ कसलाई त्यो पनि बुझिहालौं। सोलिडिफिकेसन अफ मोल्टेन मास अफ
silicate below or at the surface of the earth. Solidification of molten mass of silicate below or at the surface of the earth. त्यसलाई चाहिँ इग्नियस रोक भन्छ। यसबाट चाहिँ ग्रेनाइटको यो सोधेको क्वेशन थियो र बसाल ट्र्यापको पेग्माटाइट ग्याब्रो पनि सोधिसकेको क्वेशन हो, याद राख्नु होला। 185 मा जाउँ। इन कन्स्ट्रक्सन म्यानेजमेन्ट द रिस्पोन्सिबल अफ सिभिल ओभरसियर इज to understand duty and responsibility, to plan and execute the work, to divide work among the workers and direct and assist them। यानी कि सबै यसको चाहिँ सही उत्तर हुन्छ, सबै काम हुन्छ ओभरसियर सिभिल ओभरसियर को। अब 186 मा जाउँ। 186 मा रहेको छ सेल्फ क्लिस्निङ भेलोसिटी इज द भेलोसिटी एट व्हिच द सोलिड पार्टिकल विल रिमेन इन सस्पेन्सन विदाउट सेटलिङ एट द बटम अफ द सियर। यो चाहिँ बी चाहिँ सही उत्तर रहेको छ, किनकि यो एउटा मिनिमम भेलोसिटी हो जुन चाहिँ पार्टिकल रिमेन सस्पेन्सनमा हुन्छ, बटम लेयरमा सेटल नभइकन जुन भेलोसिटी बगिरहेको हुन्छ त्यसलाई चाहिँ सेल्फ क्लिस्निङ भेलोसिटी भन्छ। अब 187 मा जाउँ। कन्टुर लाइन रन क्लोज टुगेदर इन्डिकेट्स। अब 187 को सही उत्तर रहेको छ तपाईको ए स्टीप ग्राउन्ड भन्छ। कन्टुर लाइन रन क्लोज टुगेदर इन्डिकेट्स स्टीप ग्राउन्ड भन्छ। अनि फ्ल्याट ग्राउन्ड भन्छ तपाईहरुको कन्टुर लाइन यदि क्लोज नभएर धेरै टाढा टाढा छ भने त्यो फ्ल्याट ग्राउन्ड भन्छ। अब क्वेशन नम्बर 188 तिर जाउँ। पर्सेन्टेज अफ कार्बन कन्टेन्ट कार्बन इन कास्ट आइरन। कास्ट आइरन में पर्सेन्टेज अफ कार्बन कति हुन्छ? 188 को सही उत्तर रहेको छ तपाईको डी 2 to 4.7%। क्याम्बर इन द रोड इज प्रोभाइडेड फॉर। क्याम्बर किन प्रोभाइड गर्छ? इफेक्टिभ ड्रेनेज को लागि गर्छ, त्यही भएर यसको सही उत्तर चाहिँ ए हो। क्याम्बर को म अघि पनि भनिसकेका थिए, क्याम्बर चाहिँ इफेक्टिभ ड्रेनेज को लागि चाहिँ युज गर्ने गर्छ, त्यही भएर क्याम्बर प्रोभाइड गर्छ रोडमा, हैन। टु ड्रेन अफ द रेन वाटर फ्रम द रोड सर्फेस। यो चाहिँ याद राख्नु होला। क्याम्बर को चाहिँ यो पनि याद राख्नु कि कुन कुन रोडमा चाहिँ कति कति प्रोभाइड गर्छ, त्यो पनि अघि म डिस्कस गरिसकेका छु। अब 190 मा जाउँ। बाइ ओभर रेनफोर्सिङ अ बीम द मोमेन्ट अफ रेसिस्टेन्स क्यान बी इन्क्रिज्ड नोट मोर देन क्याम्बर इन द रोड प्रोभाइडेड फॉर। यसको 190 को चाहिँ सही उत्तर हुन्छ तपाईको 190 को सही उत्तर 10%, 15%, 20%, 25%। यो 25% सही उत्तर हो यसको। अनि 191 मा जाउँ। द टाइप अफ बन्ड प्रोभाइडेड इन ब्रिक मेजनरी फॉर क्यारिङ हेभी लोड। हेभी लोड को चाहिँ इंग्लिश बन्ड हुन्छ। अस्ति चाहिँ बाई मिस्टेकली त्यो डबल फ्लो बन्ड अस्तिको भिडियोमा टिक लगाइदिए थिए, हैन। तर यसको चाहिँ सही उत्तर इंग्लिश बन्ड हुन्छ। जुन द टाइप अफ बन्ड प्रोभाइडेड इन द ब्रिक मेजनरी फॉर हेभी लोड को लागि चाहिँ ब्रिक मेजनरी हुन्छ नै यसको सही उत्तर। अब 192 को के छ? स्युरेज सिस्टम इज डिजाइन्ड फॉर। स्युरेज सिस्टम इज डिजाइन्ड फॉर मैक्सिमम र मिनिमम दुवै फ्लोलाई हेरेर चाहिँ स्युरेज सिस्टम डिजाइन गर्छ ताकि कोस्ट इफेक्टिभ होस्, धेरै ओभर कोस्ट नहोस्। त्यही भएर मैक्सिमम फ्लो कति आउन सक्छ र मिनिमम फ्लो कति आउन सक्छ स्युरेज सिस्टममा त्यो हेरेर चाहिँ डिजाइन गर्छौं। अब 193 मा जाउँ। डेप्थ अफ सेलो ट्युबवेल शुड नट बी मोर देन कन्सिडरिङ इकोनोमिक पोइन्ट। यसको चाहिँ सही उत्तर रहेको छ तपाईको 30 मिटर भन्दा बढी हुनु भएन सेलो ट्युबवेलमा। अब 194 मा जाउँ। टु प्रिभेन्ट द सेग्रिगेसन द मैक्सिमम हाइट फॉर द प्लेसिंग अफ कंक्रीट इज। सेग्रिगेसन को प्रिभेन्ट गर्नको लागि 1.5 मिटर भन्दा बढी चाहिँ बाट खसाल्नु भएन। यसलाई चाहिँ जुन कंक्रीट प्लेसिंग गर्छौ नि त्यो चाहिँ 1.5 मिटर भन्दा बढी हुनु भएन। त्यही भएर यसको सही उत्तर 150 सेन्टिमिटरमा दिएर पनि सोध्न सक्छ। अब 195 मा चाहिँ हेर्नुस्। द एक्सपान्सन जोइन्ट आर प्रोभाइडेड इफ द लेन्थ अफ द कंक्रीट एक्सिड्स। यदि 45 मिटर भन्दा बढी यदि त्यो छ 45 मिटर भन्दा बढी यदि लेन्थ छ त्यसमा चाहिँ कंक्रीटमा देन एक्सपेन्सन जोइन्ट प्रोभाइड गरिन्छ नै। बीचमा अलिकति खाली गरेर इपोक्सी हालेर चाहिँ त्यो एक्सपेन्सन जोइन्ट प्रोभाइड गरिन्छ, त्यो पनि याद राख्नु होला। 196 तिर जाउँ। क्लोज कन्टुर विथ हायर भ्यालु इनसाइड
इनसाइड रिप्रेजेन्ट अ हायर भ्यालु यदि इनसाइड भनेछ भने हिल हुन्छ र आउटसाइड भनेको छ भने त्यति बेला कम्प्रेसन हुन्छ। यो पनि याद राख्नु होला। द शेयर रेसिस्टेन्स बिट्विन पार्टिकल इज प्रोभाइडेड बाई बोन्डिङ एट पोइन्ट अफ कन्ट्र्याक्ट। यसको सही उत्तर हुन्छ तपाईको 197 को एडहेसिभ। सी चाहिँ सही उत्तर हुन्छ तपाईको। अब 198 मा जाउँ। अ ब्यालेन्स डिजाइन अफ अ बीम इज अ कन्डिसन वेयर द 198 को चाहिँ सही उत्तर चाहिँ सी हुन्छ। ग्रेटेस्ट स्ट्रेस ओकरिङ आर इक्वल टु द परमिसिबल स्ट्रेस। ब्यालेन्स डिजाइन बीम को कसलाई भन्छ? जुन बेला ग्रेटेस्ट स्ट्रेस ओकरिङ जुन छ इक्वल टु परमिसिबल स्ट्रेस हुन्छ त्यसलाई नै ब्यालेन्स डिजाइन अफ बीम भन्छ। अब 199 मा जाउँ। एयरपोर्ट एलिभेसन इज द रिड्युस लेभल एबभ मीन सी लेभल अफ एयरपोर्ट elevation एयरपोर्ट एलिभेसन इज द रिड्युस लेभल एबभ मीन सी लेभल अफ। यसको चाहिँ सही उत्तर हो तपाईको कंट्रोल टावर। 199 को चाहिँ हाईएस्ट पोइंट अफ द ल्यान्डिङ एरिया हुन्छ यसको। एयरपोर्ट एलिभेसन इज द रिड्युस लेभल एबभ द मीन सी लेभल अफ। यसको त धेरै चोटी सोधिसकेको छ कि यसको चाहिँ हाईएस्ट पोइंट अफ ल्यान्डिङ एरिया हुन्छ। अनि कंट्रोल टावर कहाँ प्रोभाइड गरेको हुन्छ त्यो क्वेशन याद गर्नु होला। हिजो म डिस्कस गरिसकेको थिएँ। यो कंट्रोल टावर चाहिँ बिल्डिङ टर्मिनल बिल्डिङमा प्रोभाइड गरिन्छ। अनि यसमा चाहिँ एयरपोर्ट पार्किङ एरियाहरू यो पनि अलिअलि डेफिनेसनहरू याद गर्नु होला। 200 नम्बर क्वेशन तिर जाउँ। 200 नम्बर क्वेशनमा के रहेको छ? होल्डिङ एप्रोन रन अफ प्याड्स holding bags are placed adjacent to the end of runway is। यसलाई चाहिँ के भन्छ? 200 नम्बर को सही उत्तर हुन्छ स्टोरेज अफ द एयरपोर्ट पिरियड टु टेक अफ। टेक अफ भन्दा पहिलाको जुन स्टोरेज यो चाहिँ होल्डिङ एप्रोन, त्यसपछि रन अफ प्याड अनि होल्डिङ ब्याग योहरू सबै चाहिँ स्टोरेज अफ एयरपोर्ट पिरियड टु टेक अफ हो। अब 201 देखि म भोलि चाहिँ फेरि अब यो प्र्याक्टिस गर्नको लागि म बिहान अपलोड गरिदिन्छु। तपाईहरु यसलाई प्र्याक्टिस गर्नु होला एकचोटी। अनि त्यसपछि 201 देखि 250 सम्म भोलि भिडियोमा ल्याउँछु। त्यसको लागि चाहिँ हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्नुस् हैन। यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् र बेल आइकनलाई चाहिँ प्रेस गरेर राख्नुस् ताकि अगाडि जुन भिडियोहरु सेटहरु आइराख्छ त्योहरुको नोटिफिकेसन तपाईहरुलाई अपलोड हुने बित्तिकै जान्छ। त्यसको लागि चाहिँ बेल आइकनलाई प्रेस गर्नु होला। धन्यवाद। म भोलि अब अर्को भिडियो चाहिँ सेट 21 लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि